साथीहरु तपाईहरुलाई हेल्थ स्टडी युट्युब च्यानलमा स्वागत छ। आज हामी प्र्याक्टिस अफ एपिडेमियोलोजीको बारेमा केही कुरा भन्न गइरहेको छु र भिडियोलाई अन्तिमसम्म एकदम ध्यान दिएर सुन्नु होला र यसबाट एपिडेमियोलोजीको चेन्जिङ कन्सेप्ट के रहेछ, एपिडेमियोलोजी पहिला कुन तरिकाले प्र्याक्टिस गरिन्थ्यो, अहिले कुन तरिकाले प्र्याक्टिस गरिन्छ भन्ने कुरामा म केही कुरा भन्न गइरहेको छु। हामीले प्रिभियस भिडियोमा पढेका थियौं एपिडेमियोलोजी भनेको के हो भनेर। हामीले भनेका थियौं कुनै पनि हेल्थ रिलेटेड स्टेट्स र इभेन्ट्स भनेको कम्युनिकेबल डिजिज पनि हुन सक्यो, नन कम्युनिकेबल डिजिज पनि हुन सक्यो, एक्सिडेन्ट पनि हुन सक्यो, सुसाइड पनि हुन सक्यो। कुनै पनि स्पेसिफाइड पपुलेसनमा यिनी हेल्थ रिलेटेड स्टेट्स र इभेन्ट्सहरुलाई तीनवटा कम्पोनेन्टमा बेस्ड भएर फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन र डिटर्मिनेन्ट्स तीनटा कम्पोनेन्टमा बेस्ड भएर यदि हामीले अध्ययन गर्छौं र हामीले निकालेको अध्ययनले चाहिँ त्यही डिजिजको प्रिभेन्सन र कन्ट्रोलमा मद्दत गर्छ भने त्यसलाई हामीले एपिडेमियोलोजी भनेर भन्यौं। एपिडेमियोलोजी भन्दा बित्तिकै मैले विद्यार्थी भाइ बहिनीहरुलाई भने हामीले सुरुमा बुझ्नु पर्ने भनेको हेल्थ र डिजिजको अध्ययनलाई हामी एपिडेमियोलोजी भन्छौं। कुनै पनि पपुलेसनमा निश्चित टाइम फ्रेममा रहेर भनौं हामीले हेल्थ र डिजिजको अध्ययन गर्छौं भने त्यसलाई हामीले एपिडेमियोलोजीको अध्ययन गरेको भनेर बुझ्न सक्छौं। र हेल्थ र डिजिजको डिफिनेसन परिवर्तन भएसँगै एपिडेमियोलोजीको डिफिनेसन पनि समय सँगसँगै एपिडेमियोलोजीको डिफिनेसन पनि परिवर्तन हुँदै आइरहेको छ। जस्तै फर इक्जाम्पल हामीले हेल्थ भनेर भन्यौं, पहिला हेल्थलाई कुन रूपमा लिन्थ्यो नि, भगवानले श्राप दियो त्यही भएर उ डिजिज, त्यही भएर उलाई रोग लाग्यो भनेर हेल्थ र डिजिजलाई त्यसरी डिफाइन गरिन्थ्यो। तर अहिले आएर हेल्थ भनेको फिजिकल, मेन्टल, सोशल, इमोसनल, स्पिरिचुअल, भोकेसनल, पोलिटिकल डिफ्रेन्ट डाइमेन्सन्सलाई लिएर हेल्थ र डिजिजलाई डिफाइन गर्ने गरिन्छ। त्यसै हेल्थ र समय सापेक्षिक हेल्थ र डिजिजको डिफिनेसन सँगसँगै एपिडेमियोलोजीको पनि डिफिनेसन परिवर्तन भएकोलाई हामी भन्छौं चेन्जिङ कन्सेप्ट अफ एपिडेमियोलोजी अथवा प्र्याक्टिस अफ एपिडेमियोलोजी भन्छौं। अब एपिडेमियोलोजीलाई पहिला एन्सेन्ट पिरियडमा कुन तरिकाले हेरिन्थ्यो र समय सापेक्षिक एपिडेमियोलोजी अथवा हेल्थ र डिजिजको डिफिनेसन कसरी परिवर्तन हुँदै आयो भन्ने कुरामा म फोकस गर्नेछु। ध्यान दिएर भिडियोलाई सुन्नु होला र केही कन्सेप्ट लिनुभयो भनेपछि एक्जाममा पनि तपाईहरुले लेख्न सजिलो हुन्छ। प्लस यो पीडीएफ फाइल चाहिँ मैले युट्युबको तल लिंकमा राखिदिने छु। यसलाई एज इट इज प्रिन्ट आउट निकालेर पनि तपाईहरुले नोट गराउन सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। ल पार्किङले 1873 मा एपिडेमियोलोजीलाई कसरी डिफाइन गरे? The branch of medical science which treats epidemic भनेर भने यो सेन्टेन्सलाई बुझ्न जरुरी छ साथीहरु। The branch of medical science which treats epidemic भनेर भनेको नि चाहिँ एपिडेमियोलोजीलाई मेडिकल साइन्सको एउटा पार्ट, एउटा सब्जेक्टको रूपमा मात्र लिन्थ्यो जसले कम्युनिकेबल डिजिजको अध्ययन गर्छ। ओन्ली कम्युनिकेबल डिजिज, एपिडेमिक्स भनेको हामीले महामारी भन्छौं। महामारी भन्दा बित्तिकै हामीले बुझ्ने भनेको कम्युनिकेबल डिजिज हो, इन्फेक्सियस डिजिजहरु। इन्फेक्सियस डिजिजको अध्ययन गर्ने अथवा कम्युनिकेबल डिजिजको अध्ययन गर्ने एउटा मेडिकल साइन्सको एउटा सब्जेक्टको रूपमा पार्किङले 1873 मा एपिडेमियोलोजीलाई डिफाइन गरे। पछि फर्स्टले 1927 मा हेर्न सक्नुहुन्छ, फर्स्टले 1927 मा के गरे भनेपछि हो मेडिकल एपिडेमियोलोजी भनेको कम्युनिकेबल डिजिजको अध्ययन गर्ने हो, तर ओन्ली इट इज नट अ मेडिकल साइन्स। मेडिकल साइन्स भन्दा बित्तिकै हामीले इन्डिभिजुअल एप्रोचलाई बुझ्छौं। जो व्यक्ति बिरामी भएको छ उसैलाई ट्रिटमेन्ट गर्ने भनेर मेडिकल साइन्सलाई बुझ्छौं। र फर्स्टले भने इन्फेक्सियस डिजिज, कम्युनिकेबल डिजिजको अध्ययन गर्ने विषय त हो एपिडेमियोलोजी, तर यसले चाहिँ मास फेनोमेना भनेको पब्लिक हेल्थ एप्रोचलाई पनि पकड्छ। इन्डिभिजुअललाई मेडिकल साइन्सले इन्डिभिजुअललाई ट्रिट गरेको जस्तो मात्रै हैन, त्यहाँ चाहिँ एपिडेमियोलोजीले चाहिँ पपुलेसन बेस्ड एप्रोचलाई फोकस गर्छ। ठूलो जनसंख्यालाई एज अ युनिट अफ स्टडी आधार मानेर अध्ययन गर्ने विषयलाई हामीले एपिडेमियोलोजी भनेर भन्छौं भनेर फर्स्टले 1927 मा भने। द स्टडी अनि त्यसपछि समय सँगसँगै 1934 मा ग्रीनवुडले के भने भनेपछि हो एपिडेमियोलोजी भनेको कम्युनिकेबल डिजिजलाई अध्ययन गर्ने विषय हो, तर यसले नन कम्युनिकेबल डिजिजलाई पनि अध्ययन गर्छ। द स्टडी अफ डिजिज, एनी डिजिज भनेको कम्युनिकेबल डिजिज पनि हो, नन कम्युनिकेबल डिजिज पनि हो। पपुलेसन बेस्ड स्टडी गर्छ र यसको इन्टरभेन्सन ठूलो जनसंख्यामा हुन्छ। पपुलेसनमा हामीले यसको इन्टरभेन्सन दिनुपर्छ र रोग चाहिँ कम्युनिकेबल डिजिजको पनि अध्ययन गर्छौं, नन कम्युनिकेबल डिजिजको पनि अध्ययन गर्छौं भनेर समय सापेक्षिक पार्किङ भन्दा फर्स्ट अलिकति ब्रोड भएर आयो। फर्स्ट पछि ग्रीनवुड अलि ब्रोड भएर आए डेफिनेसनमा।
त्यस्तै अब म्याकमोहनले 1960 मा समय सापेक्ष अर्को के कुरा गरे भने द स्टडी अफ द डिस्ट्रिब्युसन डिटर्मिनेन्ट्स अफ डिजिज फ्रिक्वेन्सी इन म्यान भनेर म्याकमोहनले 1960 मा के भने हो हामीले कम्युनिकेबल डिजिजको पनि अध्ययन गर्नुपर्छ, नन कम्युनिकेबल डिजिजको अध्ययन गर्नुपर्छ, कम्युनिकेबल डिजिजको नन कम्युनिकेबल डिजिजको हामीले अध्ययन गर्नुपर्छ एपिडेमियोलोजीमा। तर कुन कुन कम्पोनेन्टमा भएर हामीले अध्ययन गर्ने त नि भनेर दुईटा कम्पोनेन्ट यिनले दिए, तीनटा कम्पोनेन्ट दिए हेर्नुस्। एउटा फ्रिक्वेन्सी भनेर भने, अर्को डिस्ट्रिब्युसन भनेर भने, अर्को डिटर्मिनेन्ट भनेर भने। कम्युनिकेबल नन कम्युनिकेबल डिजिजको स्टडी हामीले निश्चित जनसङ्ख्यामा गर्नुपर्छ, तर निश्चित एउटा क्राइटेरियामा भएर गर्नुपर्छ। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र डिटर्मिनेन्ट्सलाई म्याकमोहनले 1960 मा इन्ट्रोड्युस गरे। अनि जोन एमलास्टले 1988 मा के भनेपछि हो हामीले इन्फेक्सियस डिजिज हामीले कम्युनिकेबल डिजिजको अध्ययन गर्नुपर्छ एपिडेमियोलोजीमा, नन कम्युनिकेबल डिजिजको पनि अध्ययन गर्नुपर्छ, प्लस हामीले एक्सिडेन्ट सुसाइड जस्ता हेल्थ रिलेटेड स्टेट्स र इभेन्टको पनि स्टडी गर्नुपर्छ नन एपिडेमियोलोजीमा। प्लस अध्ययन मात्रै होइन, हामीले त्यो अध्ययन गरिसकेपछि त्यो रोग जुन डिजिज छ नि त्यो डिजिजको प्रिभेन्सन र कन्ट्रोलको लागि पनि एप्लिकेसन हुनुपर्छ, एप्लाइड हुनुपर्छ हाम्रो स्टडी। हामीले गरेको स्टडीले निश्चित रोगहरूलाई निवारण पनि गर्नुपर्छ भनेर 1988 मा जोन एमलास्टले डिफाइन गरे एपिडेमियोलोजीलाई। यसलाई हामीले चेन्जिङ कन्सेप्ट अफ एपिडेमियोलोजी ओभर टाइम भनेर भन्न सक्छौँ। कसरी भन्यौँ भने सुरुमा चाहिँ मेडिकल साइन्सको एउटा विषय हो भन्यौँ, कम्युनिकेबल डिजिजको मात्रै अध्ययन गर्ने, पछि आएर कम्युनिकेबल डिजिजको अध्ययन गर्ने हो तर यसले चाहिँ पब्लिक हेल्थ एप्रोच मास पपुलेसनलाई एड्रेस गर्नुपर्छ भनेर पछि आएर कुरा भयो। र पछि आएर होइन कम्युनिकेबल डिजिजको पनि स्टडी गर्ने, नन कम्युनिकेबल डिजिजको पनि स्टडी गर्ने, तर पब्लिक हेल्थ एप्रोचमा स्टडी गर्ने। इन्टरभेन्सन पब्लिक इन टोटालिटी पपुलेसन बेस्ड इन्टरभेन्सन्स हुनुपर्छ, पपुलेसन बेस्ड स्टडी गर्नुपर्छ। मेडिकल साइन्स जस्तो इन्डिभिजुअल पर्सन इन्डिभिजुअल एप्रोचलाई मात्रै फोकस गर्नु हुँदैन भन्ने कुरा पछि कुरा भयो। पछि लास्टमा आएर जोन एमलास्टले अहिलेको जुन हामीले डिफिनेसन एउटा मोडर्न डिफिनेसन भनेर भन्छौँ अहिले आएर चाहिँ गर्नुपर्छ, पपुलेसनको पनि गर्नु, कम्युनिकेबल डिजिजको पनि अध्ययन गर्नुपर्छ, नन कम्युनिकेबल डिजिज अध्ययन गर्नुपर्छ, सुसाइडको पनि अध्ययन गर्नुपर्छ, एक्सिडेन्टको पनि अध्ययन गर्नुपर्छ, विभिन्न हेल्थ रिलेटेड स्टेट्स र इभेन्ट्सको अध्ययन गर्नुपर्छ र अध्ययन पनि निश्चित क्राइटेरियामा भएर गर्नुपर्छ भनेर तीनवटा कम्पोनेन्ट दिए, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन डिटर्मिनेन्ट भनेर कम्पोनेन्ट दिए। अध्ययन मात्रै होइन रोगको निवारणको लागि पनि हामीले गरेको अध्ययनले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर एप्लिकेसन अफ द स्टडी टु कन्ट्रोल अफ द हेल्थ प्रब्लम भनेर डिफाइन गरे। समय सापेक्ष एपिडेमियोलोजी हेल्थ र डिजिजको डिफिनेसन परिवर्तन भएसँगै एपिडेमियोलोजीको पनि हामीले डिफिनेसन परिवर्तन भएको देख्न सक्छौँ। र त्यसपछि तल हेर्न सक्नुहुन्छ अब प्र्याक्टिसमा चाहिँ पहिला एपिडेमियोलोजीलाई कुन रूपमा लिइन्थ्यो र अहिले एपिडेमियोलोजीलाई कुन रूपमा लिइन्छ भन्ने कुरा हुन्छ। अर्लियर एपिडेमियोलोजी वाज कन्सिडर्ड एज अ पार्ट अफ मेडिकल साइन्स भनेर पहिला एउटा मेडिकल साइन्सको एउटा विषयको रूपमा एपिडेमियोलोजीलाई लिइन्थ्यो। तर अहिले आएर पहिला मेडिकल साइन्स भन्दा बित्तिकै हामीले इन्डिभिजुअल एप्रोच भनेर पनि भन्न सक्छौँ। मेडिकल साइन्स इन्डिभिजुअल एप्रोचको रूपमा जो बिरामी छ उसैलाई नै ट्रिट गर्ने। जस्तै कोलेराको महामारी कुनै ठाउँमा गएको छ भने चाहिँ बिरामीलाई मात्रै उपचार गर्ने, माथि खानेपानीको मुहानलाई चाहिँ यसले फोकस गर्दैन, खानेपानीको मुहान बिग्रेको छ या छैन, इकोलाई कन्टामिनेटेड छ या छैन भनेर उता फोकस गर्दैन। तर अहिले आएर बट टुडे इट इज सोसियल एन्ड बिहेभियरल कन्सेप्ट, तर अहिले आएर चाहिँ हेल्थ र डिजिजको डेफिनेसन परिवर्तन भएसँगै एपिडेमियोलोजीले के भन्छ भने चाहिँ अहिले आएर एपिडेमियोलोजी भनेको सोसियल र बिहेभियरल कन्सेप्ट पनि हो, ब्रोड छ। अहिले आएर एपिडेमियोलोजीको डिफिनेसन ब्रोड भएर आयो। हामीले मान्छे कुनै ठाउँमा हैजाको कोलेराको अथवा डाइरिया भनौँ को महामारी गयो भनेपछि इन्डिभिजुअललाई मात्रै ट्रिटमेन्ट दिने होइन कि माथि गएर खानेपानीको मुहानलाई हामीले राम्रो सफा गर्न सक्यौँ भनेपछि त्यो ठाउँमा अब हुने हैजाका बिरामीहरू चाहिँ धेरै कम भएर आउँछ। प्लस हामीले बिहेभियरल कन्सेप्टमा लाइफस्टाइलका कुराहरू हुन्छन्, पानी उमालेर खान सिकाउन सक्छौँ, पपुलेसन बेस्डमा हात धोएर खाना खाना, तपाईँको चर्पी प्रयोग गरिसकेपछि हात धुने अथवा खाना खानुभन्दा अगाडि हात धुने, बच्चालाई दिसा पिसाब गरिसकेपछि हात धुने, जसले गर्ने बेलामा चाहिँ पब्लिक हेल्थ एप्रोचलाई अहिलेको एपिडेमियोलोजीले समेटेको छ।
अर्को नेक्स्ट पोइन्टमा हेर्न सक्नुहुन्छ, अर्लियर द मेन रोल बिलोङ टु द मेडिकल डक्टर्स बट नाउ द मेन रोल इज कम्युनिटी इन्भल्भमेन्ट भनेर भन्यो। पहिला मेडिकल साइन्स भन्दा बित्तिकै हामीले बुझ्न सक्छौँ मेडिकल डक्टर्सको महत्त्वपूर्ण रोल हुने गर्छ र पहिला मेडिकल डक्टर्सहरूको मात्रै एउटा भूमिका हुन्थ्यो इपिडेमियोलोजीमा, जस्तै रोग लाग्यो रोग सन्चो गर्यो, फिनिस्ड इपिडेमियोलोजी। तर अहिले आएर चाहिँ एउटा निश्चित मेडिकल साइन्सलाई मात्रै इपिडेमियोलोजीले फोकस नगरेर एज अ होल कम्युनिटी इन्भल्भमेन्ट हुनुपर्छ भन्यो। फर इक्जाम्पल मैले फेरि पनि त्यही एउटा इक्जाम्पल दोहोऱ्याएँ, कुनै पनि ठाउँमा यदि कोलेराको महामारी गएको छ भनेपछि त्यो ठाउँका बिरामीलाई मात्रै चेक गर्नु भनेको पहिलाको एपिडेमियोलोजीको कन्सेप्ट थियो। इज अ पार्ट अफ मेडिकल साइन्स, मेडिकल डक्टर्स ह्याभ द मेन रोल। तर अहिले आएर चाहिँ तपाईँको होइन, कम्युनिटी इन्भल्भमेन्ट हुनुपर्छ। कुनै पनि ठाउँमा हैजा महामारी गएको छ भनेपछि त्यो कम्युनिटीका लोकल लिडर्सहरू, त्यो कम्युनिटीका स्टेक होल्डर्सहरू र त्यो कम्युनिटीका नर्मल पिपुलको पार्टिसिपेसन हुनुपर्छ। किन हाम्रो ठाउँमा हैजाको महामारी गयो भनेर उनीहरूले अध्ययन सुरु गर्छन् र ऱ्यापिड रेस्पोन्स टिम पनि हुन्छ, जिल्लाले पठाउँछ। त्यो निश्चित माथिबाट इपिडेमियोलोजिकल डिजिज कन्ट्रोल डिभिजनबाट जिल्लाबाट निर्देशन दियो भने जिल्लाबाट चाहिँ त्यो महामारी भएको ठाउँमा जान्छन् र त्यहाँ पिपुलहरूको एउटा प्रकारको इन्भल्भमेन्ट हुन्छ, पार्टिसिपेसन हुन्छ। उनीहरूले स्टडी गर्छन्, उनीहरूले प्लानिङ गर्छन्। प्लानिङ गरिसकेपछि उनीहरूले थाहा पाउँछन् कि माथिको खानेपानीको मुहान चाहिँ अस्वस्थ भएको कारणले, त्यहाँ इकोलाई कन्टामिनेसन भएको कारणले त्यो पानी हामीले कन्जम्सन गरेर हामीलाई कोलेराको महामारी भएको रहेछ भन्ने कुरा बुझ्यो भनेपछि उनीहरूले त्यसलाई निवारण गर्न सक्छन्। यसमा चाहिँ यति भन्न खोजेको छ कि इन्डिभिजुअलको रोल हुँदैन कि पब्लिकको पार्टिसिपेसन भएर त्यो प्रब्लमलाई एड्रेस गरिन्छ अहिलेको एपिडेमियोलोजीको कन्सेप्टमा। अनि अर्को पोइन्ट हेर्न सक्नुहुन्छ, अर्लियर health practice was done for the advice but now it is done provide health education counseling primary health care etc भन्दा पहिलाको एपिडेमियोलोजीको एउटा प्र्याक्टिस चाहिँ हेल्थ र हेल्थको प्र्याक्टिस भनौँ अथवा डिजिजको कन्ट्रोलको प्र्याक्टिस भनौँ, पहिला चाहिँ एउटा हेल्थ एडभाइसको रूपमा लिन्थ्यो। मेडिकल डक्टर्सहरू, मेडिकल साइन्सको विषय भन्यो, मेडिकल डक्टर्सहरूले स्वास्थ्यको एउटा स्वास्थ्य सम्बन्धी एउटा सचेतना मात्रै दिन्थे। तर अहिले आएर चाहिँ हामीले हेल्थ एजुकेसन हाम्रो हेल्थ पोस्टबाट दिन सक्छौँ, प्राइमेरी हेल्थ केयर सेन्टरबाट दिन सक्छौँ र काउन्सिलिङ दिन सक्छौँ हामीले। त्यसपछि अब प्राइमेरी हेल्थ केयर, प्राइमेरी हेल्थ सेन्टर भनेको बटम लेभलको हेल्थ केयर फेसिलिटिजबाट पनि हामीले हेल्थ एजुकेसन दिन सक्छौँ, काउन्सिलिङ दिन सक्छौँ। अहिले आएर हेल्थ भनेको पहिला सेन्ट्रलाइज्ड थियो भनेपछि अहिले आएर डिसेन्ट्रलाइज्ड कन्सेप्टमा गयो भन्ने कुरा चाहिँ पहिलाको प्र्याक्टिसमा सेन्ट्रलाइज्ड भन्ने बुझौँ र अहिले चाहिँ हेल्थ डिसेन्ट्रलाइज्ड कन्सेप्टमा गयो भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ यो डेफिनेसनबाट। त्यस्तै इन द पास्ट देयर वाज नो एसोसिएसन, कोरिलेसन एन्ड भ्यालिडिटी अफ भेरिएबल्स बट नाउ इट इज पोजिटिभ एसोसिएसन, कोरिलेसन र भ्यालिडिटी अफ भेरिएबल भनेको पहिला तपाईँको हेल्थ रिसर्चहरू, हेल्थका रिसर्चहरू गर्ने बेलामा कुनै पनि साइन्टिफिक रिसर्च थिएन, कुनै पनि साइन्टिफिक टुल्स, कुनै पनि साइन्टिफिक टेक्निक्स प्रयोग गर्ने थिएन। तर अहिले आएर चाहिँ साइन्टिफिक टुल्स, साइन्टिफिक टेक्निक र त्यसपछि हेल्थ रिसर्चको एउटा प्रोटोकलहरू प्रयोग गरेर मात्रै हेल्थ रिसर्चहरू गर्ने गरिन्छ भन्ने कुरा हामीले यो पोइन्टबाट बुझ्न सक्छौँ। पहिला तपाईँको इन द पास्ट एपिडेमियोलोजी ओन्ली कन्सिडर्ड कम्युनिकेबल डिजिज बट नाउ इन्क्लुड्स फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन, डिटर्मिनेन्ट्स अफ अल हेल्थ रिलेटेड स्टेट्स एन्ड इभेन्ट्स भनेर यहाँ छ। यसमा चाहिँ हामीले हेर्न सक्छौँ, तपाईँले माथिको एउटा पोइन्ट हेर्नुहोस्, पहिला 1873 तिर पार्किङले के भनेको थियो, कम्युनिकेबल डिजिजको मात्रै अध्ययन गर्ने। एपिडेमिक भनेको कम्युनिकेबल डिजिज, महामारी, इन्फेक्सियस डिजिज भनौँ अथवा कम्युनिकेबल डिजिजको मात्रै अध्ययन गर्ने विषय थियो, मेडिकल साइन्सको एउटा पार्ट थियो। तर अहिले आएर तपाईँको जोन एमलास्टको डिफिनेसनलाई पनि हेर्न सक्नुहुन्छ, फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन, डिटर्मिनेन्ट तीनवटा कम्पोनेन्टमा बेस्ड भएर हामीले कुनै पनि हेल्थ रिलेटेड स्टेट्स र इभेन्ट्स ओन्ली नट कम्युनिकेबल डिजिज बट अल्सो कम्युनिकेबल, नन कम्युनिकेबल एक्सिडेन्ट, सुसाइड, विभिन्न हेल्थ रिलेटेड स्टेट्स र इभेन्ट्सलाई अध्ययन गर्छौँ। अध्ययन मात्रै गर्दैनौँ कि त्यसलाई एप्लाई गरेर, त्यो फाइन्डिङ्सले एप्लाई गरेर डिजिजको प्रिभेन्सन र कन्ट्रोलमा पनि मद्दत गर्छौँ भनेर तपाईँको यो पोइन्टले भन्छ अहिले आएर। त्यसै गरी अर्को पोइन्टलाई पनि तपाईँले हेर्नुभयो भनेपछि इन द past health service were provided through hospital and dispensaries but now health service are provided through peripheral level भनेको पहिला हेल्थ सर्भिसहरू
तपाईको हस्पिटलहरु, टर्सरी हस्पिटल, सेकेन्डरी हस्पिटल्सहरु र डिस्पेन्सरीजहरुबाट मात्रै प्रोभाइड गरिन्थ्यो। तर अहिले आएर यो डिसेन्ट्रलाइज कन्सेप्टमा आएर गाउँमा तपाईको पहिला सब हेल्थ पोस्ट पनि थियो, अहिले सब हेल्थ पोस्ट फेज आउट भएर हेल्थ पोस्ट भयो। अब हेल्थ पोस्टहरुबाट पनि पीएचसी मा कन्भर्ट हुँदैछन्। अब भनेको मतलब अहिले आएर बटम रुट लेभलमा बाट पनि पपुलेसनलाई हेल्थ एजुकेसन, हेल्थ काउन्सिलिङ र प्राइमेरी हेल्थ केयर सर्भिसहरु, आधारभूत स्वास्थ्य सेवाहरु चाहिँ प्रदान गरेको छ। यही नै हो साथीहरु, समय सापेक्ष हेल्थ र डिजिजको डिफिनेसन परिवर्तन हुँदै जाँदा एपिडेमियोलोजीको डिफिनेसन पनि, एपिडेमियोलोजी जुन त्यही हेल्थ र डिजिजको एउटा अध्ययन गर्ने एउटा विधा हो, उसको डिफिनेसन पनि परिवर्तन हुँदै गइरहेको छ। पहिला तपाईको एपिडेमियोलोजीलाई एउटा महामारीको बारेमा अध्ययन गर्ने मेडिकल साइन्सको विषय भन्थ्यो भने अहिले आएर हैन, यो चाहिँ कम्युनिटीको इन्भल्भमेन्ट हुनुपर्छ। जनता बटम रुट लेभल, पेरिफेरल लेभलमा पनि पिपलहरुलाई हेल्थ एजुकेसन, काउन्सिलिङहरु र आधारभूत स्वास्थ्य सेवाहरु प्रदान गर्नुपर्छ। यो भनेको इन्डिभिजुअल एप्रोच हैन, मेडिकल साइन्सको एप्रोच हैन, यो भनेको पब्लिक हेल्थ एप्रोच हो। यो भनेको कम्युनिकेबल डिजिजको मात्र अध्ययन गर्ने हैन, यो भनेको तीनवटा कम्पोनेन्ट अहिलेसम्म आयो। तीनवटा कम्पोनेन्ट फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन, डिटर्मिनेन्ट्समा रहेर कुनै पनि ह्युमन पपुलेसनमा कुनै पनि हेल्थ रिलेटेड स्टेट्स र इभेन्ट्स छ भनेपछि त्यसको अध्ययन गर्ने एउटा विधा हो भनेर न्यारो कन्सेप्टदेखि एकदम ब्रोड कन्सेप्टमा एपिडेमियोलोजीको डिफिनेसन आइसकेको छ। ल साथीहरु, आजलाई यति नै। नेक्स्टमा अर्को यस्तै भिडियो ल्याउने नै छु र केही कुरा बुझ्नु भएको छैन भनेपछि तल युट्युबको तल यो पीडीएफ राख्छु, यसलाई डाउनलोड गरेर प्रिन्ट गरेर एजिटिज पढ्न सक्नुहुन्छ। र युट्युबको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभयो भनेपछि त्यसलाई लिएर पनि तपाईहरुको कन्फ्युजनलाई मैले त्यो गर्नेछु, सल्भ गर्नेछु। र आजलाई यति नै र नेक्स्ट भिडियो आउने नै छ। यति भन्दै ल साथीहरु, अहिलेलाई धन्यवाद, बाइ।